यिनले चाहिँ 1836 यिनले चाहिँ यो गजरमुखी देवी माता उत्पत्ति गरेका हुन् र यो बाजवीर यिनको नाम चाहिँ बाजवीर योङयाङ लिम्बू यिनले भनेको थियो लिम्बू भाषाबाट भनेको थियो गजरमुखीलाई कजबमुखी माङ भनेको लिम्बू भाषाबाट कजब भनेको आलो रगत खाने म माङ भनेको देवी हुँ भनेर चाहिँ कामेका थिए अरे र त्यो गर्दा गर्दै अहिले अपभ्रंश हुँदा हुँदै पछाडि एउटा गजरमुखी भयो 19 शताब्दीभित्र गजरमुखी हुँदै हुँदै आएर अहिले गजरमुखी देवी माता भनेर चाहिँ प्रख्यात यो पूर्वाञ्चलकै भनौँ पातिभरा गजरमुखी सायद पातिभरा जति नै नभनौँ र पनि धेरै भक्तजनहरूको जनविश्वास आस्थाको केन्द्रबिन्दु दर्शकबिन तपाईँहरूले यो घुइँचोलाई देखिरहनु भएको छ यो चाहिँ टोटल्ली आज बजारको दिन चाहिँ दर्शकबिन यहाँहरूलाई स्वागत छ। हामी चाहिँ अहिले गजरमुखी देवधाममा पुगिसकेका छौँ र जहाँ चाहिँ प्रवेश गर्ने क्रममा छौँ हामी चाहिँ गेटमै छौँ। यहाँहरूलाई पनि भित्रको वातावरण चाहिँ के कस्तो छ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने नै छौँ। अब हामी भित्र प्रवेश गर्ने क्रममा छौँ। दर्शकबिन हामी चाहिँ यो गजरमुखी देवधामको गेटभन्दा हामी भित्र प्रवेश गरिसकेका छौँ र आज चाहिँ गजरमुखी मेला पनि लागिरहेको छ। आज हामीलाई मेलाको पनि संयोग जुडिरहेछ। तपाईँहरूले यता तल्लोपट्टि पनि देख्न सक्नुहुन्छ एकदमै मान्छे भिडै छन्। तपाईँहरूको तलतिर पनि बजार लागिरहेछ। तलतिर देखाइदिनु होला। तलतिर पनि थोरै जुम गरेर देखाइदिनु होला। बजार लागिरहेछ र हामी चाहिँ यो मन्दिरमा मन्दिरको विशेषता चाहिँ के हो त त्यो चाहिँ हामी यही मन्दिर परिवेश वरपर बस्ने व्यक्तित्वहरूसँग चाहिँ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। यसै गरी हामी अब यहाँबाट चाहिँ हामी मेन मन्दिरभित्र प्रवेश गर्ने क्रममा छौँ। यसको हामी प्रवेश गर्ने गर्छौँ। दर्शकबिन यो चाहिँ हाम्रो मेन गजरमुखी देवधाम रहेको छ। हामी चाहिँ यो भित्र के कस्तो छ त हामी त्यो लोकेसनलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। अब हामी मन्दिरतर्फ लाग्छौँ। Thank you.
दर्शकबिन तपाईहरुले यो घुइँचोलाई देखिरहनु भएको छ यो चाहिँ टोटल्ली आज बजारको दिन चाहिँ भक्तजनहरुको धेरै नै घुइँचो लागिरहेछ यसमा चाहिँ यो मन्दिरको विशेषता रहेको छ तपाईहरु अब अहिले खाएर चाहिँ भित्र छिर्न हुँदैन खाली पेटमा छिर्नु पर्छ भन्छ तर पनि हामी चाहिँ अब एकदम फुल्ली नै छौ त्यै पनि तपाईहरुलाई यसो तपाईहरु समक्ष हामीले पुरै टोटल भिडियो देखाउने प्रयासमा छौँ बुवा नमस्कार के भन्नुपर्ने यो चाहिँ विशेष गरेर यो गजुरमुखीको चाहिँ यसको विशेषताहरू चाहिँ केही बताइदिनु होला यसको बारेमा थोरै धुपाती गर्नेले धुपाती गर्छ भोग दिनले भोग दिन्छ आफ्नो इच्छाअनुसार नि इच्छाअनुसार कहिले परेवा लान्छ कहिले बोका ल्याउँछ बोकाहरू हजुरहरू घर कहाँ पर यसमा चाहिँ तपाईँहरूको यो चाहिँ हाम्रो शिवलिङ्ग होइन यसमा त भोग चढाउने चलन छ कि के कस्तो छ त चढाउँदैन भोग चढाउनु चाहिँ माथि मात्रै गर्छ सबभन्दा सुरुमा चाहिँ भक्तजनहरू आयो भने सबभन्दा सुरुमा यहाँ पूजा गरेर माथि जान्छन् कि के कस्तो छ पल्लो पाटाको गर्छ पूजा चाहिँ अनि फर्किँदै चाहिँ यसमा ओके बुवा जानकारीको लागि धन्यवाद हजुर हस् हस् धन्यवाद हजुर दर्शकबिन हामी एकदमै चपमा आइपुगिसकेका छौँ यो गजमुखी धामको चाहिँ एकदमै टपमा आइपुगिसकेका छौँ र जहाँ चाहिँ एकदमै आज भिड छ हामी तपाईँहरूलाई थोरै भित्र छिर्ने चाहिँ अलिकति अवस्था निकै नै नाजुकै छ भित्र छिर्नुको लागि चाहिँ तैपनि हामी कोसिस गर्नेछौँ भित्र छिराउनको लागि भक्तजनको चाहिँ एकदमै घुइँचो लागिरहेछ हामी केही समय पछाडि थोरै भक्तजनहरूको घुइँचो कटिसकेपछि चाहिँ हामी तपाईँहरूलाई थोरै भित्र छिराउनेछौँ है त ओ यहाँ माथि जुम घटाइदिनु हो हुन्छ हुन्छ आओस् हरेक काट भइहाल्छ होइन अहिले छिर्ने हो उयो सल्किसक्यो त्यहाँ राख्ने नि होइन दर्शकबिन हामी चाहिँ यो मन्दिरको टप परिवेशमा चाहिँ हामी आइसकेका छौँ र जहाँ चाहिँ यहीँ गजुरमुखी बासिन्दा एकजना
बुवा हुनुहुन्छ, उहाँसँग चाहिँ यसको विषयमा चाहिँ हामी थोरै कुराकानी गर्नेछौँ। स्वागत सङ्गल तपाईँ। धन्यवाद। के पो भन्नुभयो? यो पछाडिपट्टि हामीले थोरै देखिरहेछौँ तपाईँको पछाडि, होइन? यो यो मूर्तिको चाहिँ विशेषताहरू थोरै बताइदिनुहोस् न है। यो अब यहाँहरूलाई म अहिले के भनौँ, यो हाम्रो यो गजरमुखी देवी माताको उत्पत्तिकर्ता पुजारी लिम्बू भाषाबाट भने फेदाङमा हुन्। यिनी चाहिँ 1836 यिनले चाहिँ यो गजरमुखी देवी माता उत्पत्ति गरेका हुन् र यो बाजवीर, यिनको नाम चाहिँ बाजवीर योङयाङ लिम्बू र यिनले 1836 यो गजरमुखी देवी उत्पत्ति गरेर प्रतिपादन गरेर अहिले 240 वर्ष भयो उहाँको नेतृत्वमा यो पुजारी वंशले चाहिँ यहाँ पूजा आजा गर्दै आएको र भक्तजनहरूलाई दर्शन गराइरहेको छ र यो कार्तिक शुक्ल पक्ष पूर्णिमामा नै पूजा गर्नुपर्छ भनेर चाहिँ यिनले त्यतिखेरै यो एउटा हुन्छ नि देव भाषा बोक्दाखेरि त्यसो भनेको हुनाले अब त्यतिखेर त यिनले भनेको थियो लिम्बू भाषाबाट भनेको थियो गजरमुखीलाई कजबमुखी माङ भनेको लिम्बू भाषाबाट कजब भनेको आलो रगत खाने म माङ भनेको देवी हुँ भनेर चाहिँ कामेका थिए अरे र त्यो गर्दा गर्दै अहिले अपभ्रंश हुँदा हुँदै पछाडिबाट गजरमुखी भयो 19 शताब्दीभित्र गजरमुखी हुँदै हुँदै आएर अहिले गजरमुखी देवी माता भनेर चाहिँ प्रख्यात यो पूर्वाञ्चलकै भनौँ पातिभरा गजरमुखी सायद पातिभरा जति नै नभनौँ र पनि धेरै भक्तजनहरूको जनविश्वास आस्थाको केन्द्रबिन्दु भएर चाहिँ भक्तजनहरूको भिड लाग्ने गर्छ र यहाँ हामीले पोहोरदेखि चाहिँ हामीले यो 75 सालमा यो एउटा पुजारी समिति दर्ता गरेर चाहिँ अहिले यहाँका भेटीघाटीहरूलाई व्यवस्थापन गर्दैछौँ र यहाँ रहेको यो अकाट्य यो प्राकृतिक सौन्दर्यतालाई हामी संरक्षण गर्नलाई यो जस्तो छ प्राकृतिक नेचर यसलाई बचाइराख्नु र यहाँका मठ मन्दिर र यी पुजारीले हिजो देवी उत्पत्ति गर्दाखेरि के गरेका थिए ती कुराहरूलाई हामी पूर्ण गर्नको लागि ढिलै भए पनि हामीले समिति गठन गरेर अहिले कार्य क्रियाशील छौँ र अब यिनले उत्पत्ति गरेको चाहिँ 1836 कार्तिक माघ 17 गते हो तर पछाडिबाट फेरि यिनले चाहिँ म कार्तिक शुक्ल पक्ष पूर्णिमा मात्रै मलाई पूजा गर्नु म त्यतिखेर यो गजरमुखी देवी धाममा प्रत्यक्ष देवी माता म आएको हुन्छु भनेर चाहिँ बोकेको हुनाले यो कार्तिक शुक्ल पक्ष पूर्णिमा धान्य पुण्य उधौली हाम्रो चसोक्तङ नाम यो विभिन्न जातिहरूको संयुक्त एउटा चाडमा चाहिँ यसरी भक्तजनहरूको भिड लाग्ने गरेको म यहाँहरूलाई अवगत गर्छु र अनि अङ्कल आजको दिन मात्र यसरी भिड लाग्ने गर्छ कि सदा पनि यसरी भिड लाग्छ त यो धाममा चाहिँ? यो चाहिँ अब भक्तजनहरूको विश्वास चाहिँ अहिले सदाबहार नै जस्तो छ। एउटा साउन महिनामा चाहिँ अलिकति पूजा हुँदैन र साउनमा पनि पूजा आजा गराउनु पर्ने व्यवस्था चाहिँ यहाँनिर शिवको एउटा मूर्ति शिवालय नभएको हुनाले भक्तजनहरू त्यति कम आउँछन् र अरू बेला भनेको चाहिँ यो एकादशी अहिले पनि हाम्रो चलनमा चलेको बार्नेहरू जस्तै एकादशी आइतबार के बार चाहिँ अलिक कम पूजा हुने पूजा नगर्ने यस्तो चलनहरूले गर्दा अलिक कम दर्शन हुन्छ र मङ्गलबार र शनिबार त यतिकै नै हो बाह्रै मास यतिकै नै हुन्छ। जानकारीको लागि हजुरलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद।
देखाउँछ पूजालाई सोध्नु कुन चाहिँ ऊ हो भनेर त्यो लाइट लाइटको यति नै हो फोकस दर्शक बहिनी हामी चाहिँ भित्र छिर्ने क्रममा छौँ र यो चाहिँ मेनै हो यहाँ माथि परेवाहरू पनि उडिरहेको छ हामीलाई थोरै यहाँभित्र छिर्नलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै छ अलिकति चेपारो भएर सो हामी भित्र छिर्दैछौँ भित्र आइदिनुहोस् त यहाँ चाहिँ अलिकति यो थोरै बलि चढाएको उसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति हिँड्न अप्ठ्यारो भइरहेछ तसर्थ हामी आज चाहिँ हाम्रो पुजारी बासँग कुराकानी गर्नेछौँ पुजारी बा नमस्कार यसको चाहिँ विशेषताहरू यहाँ चाहिँ के हो यसको बारेमा चाहिँ हाम्रो दर्शकहरूलाई थोरै बताइदिनु पर्ने अवस्था हामीले दर्शकहरूलाई केही तपाईँहरूले बताउनु पऱ्यो भने मूल थान भनेको यही तिन पाटी हो हेर्नुहोस् तपाईँ हामीले जो हातमा चिताको कुन कुरो चाहिँ अबसम्म भक्तजनले चिताको कुरो पुग्दैछ हजुर पुग्दैछ पुगिरहेछ भन्नुहुन्छ तपाईँहरू हजुर यो भनेको मूल थान भयो होइन यिनकै सेनमेनहरू उहाँको सेनामेनाहरू होइन धन्यवाद तपाईँलाई यो जानकारीको लागि हामी यतामाथि मूल उसमा पनि हामीले प्रवेश गऱ्यौँ हामी चाहिँ अब आज चाहिँ हामीले तपाईँहरूलाई यो गजलमुखीको प्रवेश मूल मन्दिरमा चाहिँ होइन धाममा चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्ने विचार गऱ्यौँ र तसर्थ आज चाहिँ विशेष गरेर आज चाहिँ हामीले यो रिपोर्टिङ चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट मार्फत चाहिँ जानकारी दिन सक्नुहुन्छ है त दर्शकबिन हामी चाहिँ धामको चाहिँ हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइसक्यौँ र अब चाहिँ हामी बजारतर्फ ओह्रालो चाहिँ लाग्दैछौँ तसर्थ तपाईँहरूले पनि देखिसक्नु भएको छ हाम्रो ब्याकग्राउन्डतिर के कतिको भिड छ भनेर होइन तपाईँहरूलाई चाहिँ यो बजारको र यो गजुरमुखी बजार चाहिँ के कस्तो छ त यसको विशेषताहरू के कस्तो हो होइन हामी चाहिँ यहाँ उपस्थित जनसमुदायबाट पनि हामीले केही बुझ्नेछौँ र तपाईँहरूलाई पनि बुझाउनेछौँ भन्दै हामी तल बजारतर्फ चाहिँ लाग्दैछौँ यतादेखि
दर्शक पनि तपाईहरुले यहाँ अगाडि पुटि देखिरहनु भएको छ हैन जुनुमा छैन ह जुनुमा छैन दर्शकबिन तपाईहरुलाई हामीले देखाइरहेछौँ अगाडि रोटेपिङ पनि छ विशेष गरेर यो बेला चाहिँ तिन दिन लाग्छ भनेर चाहिँ यहाँको स्थानीयवासीहरूले चाहिँ भनिरहेका छन् आज चाहिँ हामी पनि यहाँ नाइटमा रहेर के कस्तो लाग्छ त यहाँको बजारहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ।